सबैजनालाई नमस्कार। म दिनेश केसी। म अहिले दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 बराखोटीको ढुङ्गेघाट भन्ने ठाउँमा आएको छु। यो ठाउँ केही समय यता अलिकति भाइरल अथवा हेर्दा पनि आकर्षक देखिने ठाउँ भएकोले मान्छेहरू यहाँ आउने क्रम जारी छ। यहाँ चाहिँ ठुलो एरिया छ। यो ठुलो एरिया चाहिँ खुल्ला रूपमा भएको हुनाले चाहिँ यहाँ पाटन जस्तो देखिने हुनाले अहिले यो ठाउँ चाहिँ चर्चित छ। दाङ जिल्लाको तुलसीपुर 13 ढुङ्गेघाटमा यो ठाउँ भाइरल भए तापनि अथवा चर्चित भए तापनि यहाँ आउन निकै कष्ट छ। बाटोघाटोहरू सुरक्षित छैन, राम्रो छैन। यो चारैतिर सालघारीले घेरेको यो क्षेत्र अहिले निकै चर्चित छ। हाम्रा यस्ता घुम्ने पर्यटकीय स्थलहरू, घुम्न लायकका ठाउँहरू हामीले घुम्नुपर्छ, देखाउनुपर्छ भन्ने हेतुका साथ चाहिँ हामी अहिले यहाँसम्म आइपुगेका छौँ। यहाँनिर केही झन्डाहरू पनि राखिएको छ। यो झन्डाहरू देखाउनलाई चाहिँ राखिएको छ। योले झनै सुन्दरता थपेको छ। अनि सँगसँगै यहाँ रहेको यो झुलुङ्गे पुल, यो झुलुङ्गे पुलले पनि थप आकर्षण बढाएको छ। हामी यहाँ आएर आज यहाँको दृश्यहरू अवलोकन गरेर हामी फर्किँदैछौँ। तपाईँहरू पनि यदि टाइम छ, तपाईँलाई घुम्न मन लागेको छ भने एकपटक यहाँसम्म आउनुहोला, घुम्नुहोला। धन्यवाद।